नमस्कार साथीहरू फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्लेल र टाइटल लिएर तपाईँहरूले थाहा पाइसक्नुभयो था होला कि आजको यो भिडियोको विषयवस्तु के को, को बारेमा रहेको छ भनेर र साथीहरू आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यदि तपाईँहरूको मेरो सेयर या डिमेट एकाउन्ट एक्सपायर भयो भने तपाईँहरूले खुलेको आइपिओवाला एप्लाई गर्न सक्नुहुन्न र त्यस्तो अवस्थामा तपाईँहरूले मेरो सेयर या डिम्यार्ट एकाउन्टलाई रिन्यू गर्नुपर्ने हुन्छ अनि मात्र तपाईँहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ आइपिओ भर्नलाई यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ कि आफ्नो मेरो सेयर या डिम्याट एकाउन्ट कसरी रिन्यू गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिम हेर्नुहोस् र तपाईँहरूलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ र तपाईँहरूले सर्वप्रथम मेरो सेयर या डिम्यार्ट एकाउन्टलाई रिन्यू गर्नको लागि तपाईँहरूले मेरो सेयर भन्ने एप्लिकेसनदेखि गएर रिन्यू गर्न सक्नुहुँदैन यदि एक्सपायर भएको छ भने तपाईँहरूले त्यसको लागि जानुपर्ने हुन्छ आफ्नो क्रोम ब्राउजरमा जानुहोस् र यहाँ गएर सर्च गर्नुपर्ने हुन्छ तपाईँले मेरो सेयर भनेर सर्च गर्नुहोस् यहाँ टपमै आयो मेरो सेयर मेरो सेयर डट सिडिएससी डट कम डट एनपी भनेर आयो यसमा क्लिक गर्नुहोस् यो टप अप्सनमा र तपाईँहरूले यहाँ मेरो सेयरको एकाउन्ट देख्नुहुन्छ यसमा जस्ट क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँ जुन ब्याङ्कदेखि डिमार्ट एकाउन्ट खोल्नुभएको तपाईँहरूले त्यो ब्याङ्क यहाँ सेलेक्ट गर्नुहोस् तपाईँहरूको कुन ब्याङ्क रहेको छ मेरो प्राइम ब्याङ्क रहेको छ म यहाँ सेलेक्ट गर्छु मेरो प्राइम ब्याङ्क यसरी म सेलेक्ट गर्दै गएँ यहाँ मेरो प्राइम ब्याङ्क मैले सेलेक्ट गर्ने तपाईँहरू पनि आफ्नो ब्याङ्क सेलेक्ट गर्नुहोला र त्यो ब्याङ्कले दिएको युजर नेम तपाईँहरू राख्नुहोस् त्यो ब्याङ्कले दिएको युजर नेम तपाईँहरू राख्नुहोस् र आफ्नो पासवर्ड जुन पासवर्ड छ तपाईँहरूले मेरो सेयर खोल्दाखेरि जुन पासवर्ड प्रयोग गर्नुहुन्छ त्यो पासवर्ड तपाईँहरू राख्नुहोस् र लगइन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र आफ्नो सम्पूर्ण इन्फर्मेसन फिलअप गरिसकेपछि लगइन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र यहाँदेखि साथीहरू तपाईँहरूले डिमार्ट एकाउन्ट या मेरो सेयर रिन्यू गर्नको लागि तपाईँहरूसँग कुनै पनि वालेट हुनुपर्ने जरुरी छ पे सेवा या खल्ती तपाईँहरूको यदि छ भने तपाईँहरूले रिन्यू गर्न सक्नुहुन्छ र यति गरिसकेपछि तपाईँहरूले लगइन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि यहाँ भनेको छ यो मेरो सेयर एकाउन्ट ह्याज पनि एक्सपायर भनेको छ तपाईँहरूको पनि एक्सपायर भएको छ भने यस्तै अप्सन आउनेछ र प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् तपाईँहरूसँग यदि यहाँ भएको मध्ये कुनै पनि एउटा वालेट छ तपाईँहरूसँग प्रबुपे पे कनेक्ट आइपिएस खल्ती यी सेवा कुनै पनि वालेट छ भने तपाईँहरूले केदेखि रिन्यू गर्न चाहनुहुन्छ तपाईँहरूसँग कुन तपाईँहरूसँग कुन वालेटमा पर्याप्त ब्यालेन्स रहेको छ रिन्यू गर्नको लागि त्यो वालेट क्लिक गर्नुहोस् तपाईँहरू र क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ भनेको छ मेरो सेयर एन्ड डिम्याट भनेको छ तपाईँहरूले मेरो सेयर एन्ड डिम्याट रिन्यू गर्न पनि सक्नुहुन्छ यहाँदेखि मेरो सेयर मात्रै पनि रिन्यू गर्न सक्नुहुन्छ र डिम्याट मात्रै पनि रिन्यू गर्न सक्नुहुन्छ मैले दुइटै रिन्यू गर्न चाहेँ मेरो सेयर एन्ड डिम्याट नै रिन्यू गर्न चाहेँ यति गरिसकेपछि मैले यो सम्पूर्ण इन्फर्मेसन ठिक छँदैछ तपाईँहरूले यहाँ इयर्स बढाउन पनि सक्नुहुनेछ टु इयर्स त्यही अनुसार तपाईँहरूको चार्ज लाग्नेछ चा, मैले मैले एक वर्षको लागि मात्रै गर्न चाहे एक वर्षको चार्ज मलाई एक सय पचास लाग्नेछ टोटल एक सय पचास लाग्नेछ र प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिएँ मैले र यहाँ भनेको छ तपाईँहरूले प्रोसिड अप्सनमा क्लिक गरिसकेपछि प्लिज लगइन टु युर टु मेक युर पेमेन्ट भनेको छ अब तपाईँहरूले आफ्नो ई सेवाको तपाईँहरूले जुन रजिस्टर भएको मोबाइल नम्बर छ तपाईँहरूले मोबाइल नम्बर राख्नुहोस् र तपाईँहरूले ई सेवाको पासवर्ड या एमपिन राखेर रा, लगइन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् तपाईँहरूले ई सेवा लगइन गर्दा एमपिन या पासवर्ड के प्रयोग गर्नुहुन्छ तपाईँहरूले त्यो राख्नुहोस् र लगइन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र यति गरिसकेपछि तपाईँहरूको जुन फोन नम्बर छ अघि दिनुभएको तपाईँहरूको जुन आइडीको फोन नम्बर छ यो सेवा आइडी त्यो आइडीमा तपाईँहरूको एउटा कोड आउनेछ त्यो कोड एउटा यो, यो इन्टर टोकन भन्ने ब्लक्समा राखेर कन्टिन्यू पेमेन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र यो टोकन राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिनुहोस् र यो सम्पूर्ण इन्फर्मेसन ठिक छ भने कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र यति गर्ने बित्तिकै तपाईँहरूको आफ्नो डिम्याट या मेरो सेयर एकाउन्ट रिन्यु भएको छ सा, पेमेन्ट सक्सेसफुल भएको छ तपाईँहरूको रिन्यु भइसकेको छ तपाईँहरूले डाउनलोड गर्न चाहनुहुन्छ भने यसलाई डाउनलोड पिडिएफमा गएर डाउनलोड गर्न सक्नुहुन्छ चा, अन्यथा गो टु होम पेजमा गर्नुहोस् या डाइरेक्ट बे ब्याक गर्न पनि सक्नुहुन्छ तपाईँहरूले र यसो गरिसकेपछि तपाईँहरूले आफ्नो सजिलैसित मेरो एक्सपायर भएको मेरो सेयर या डिम्याट एकाउन्ट रिन्यू गर्न सक्नुहुनेछ र साथीहरू आशा गर्दछु तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला यदि भिडियो इन्फर्मेटिभ लागेमा बस्तै लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सम्भन्दा पहिला प्राप्त हुनेछ र साथीहरू अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाजाको साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद